परियाली दुखी को जोनी भो चौतारो मा बस्या झयुनी भो फुलको बासनाले हे लिखा जुरा टाउको मा केला झै खेलाइ दिउला गुडी खेला झै फुलको बासनाले हे हाम्रो छोरो भने झै आओस् दुई जनाको गोता छैन जाओस् फुलको बासनाले हे के था ठुलाई नाममा पुछुन्छ कि नाच्ने झै कमेडी हुन्छ कि फुलको बासनाले कति सही बिग्रियो तिमी हाँसनाले हे बुढी सुढी भन्दिन हान्दिन्छु छोरोलाई नि जोगीलाई दान दिन्छु फुलको बासनाले हाम्रो आफ्नै संस्कार सारङ्गी संसार सारङ्गी संसार नमस्कार सारङ्गी संसार अनि स्पेस पकेट टेलिभिजन मार्फत एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सारङ्गी संसार ओधिघरको पर्खाइमा रहनुभएका तमाम दर्शक श्रोता समक्ष उपस्थित भइसकेका छौँ म कमल र हाम्रो सिङ्गो सारङ्गी संसार परिवार दर्शक महानुभावहरू हामी सकेसम्म यहाँहरूलाई रमाइलो प्रदान गर्ने यहाँहरूका दुःख यहाँहरूका पीर व्यथा र थकाइलाई भुलाउने प्रयास गरिरहेका हुन्छौँ र त्यही प्रयासलाई निरन्तरता दिने क्रममा आज हामीसँग असाध्यै लोकप्रिय गायक र गायिकाहरूको आगमन भइसकेको छ यहाँहरू पक्कै पनि आजका कलाकारहरूलाई देखिसकेपछि धेरै बोल्नुभन्दा पनि दोहोरी नै छिटो गाइदिए हुन्थ्यो भन्ने एउटा पर्खाइमा हुनुहुन्छ आज हामीसँग असाध्यै लोकप्रिय गायक जसले धेरै दोहोरीहरू गाउनुभएको छ उहाँका हरेक दोहोरीहरूमा केही न केही फरकपन पाउने गर्दछौँ केही न केही फरक टुक्का केही न केही एउटा रस हामीले पाउने गर्दछौँ त्यस्तो गायक हुनुहुन्छ चिज गुरुङ यहाँलाई स्वागत छ गोर्खाली ठिक हुनुहुन्छ यसै गरी उहाँलाई भाकामा साथ दिन सिद्धार्थ आले मगर यसै गरी परमेश घिमिरे रिजन सुनार पूजा सुनार सङ्गीता हर्मेल र रमिला विश्वकर्मा सबै सबैलाई स्वागत छ र आज चिज गुरुङसँग दोहोरीमा दरिलो घम्सा घम्सी गर्नको निमित्त कम्मर कसेर आउनुभएको छ मोटी घाँटी पनि हुनुहुन्छ ज्यान हेर्दा पनि लगभग आज केही हुन्छ जस्तो हामीले अनुमान गर्न सक्छौँ भर्खरै मात्रै पोखरामा सम्पन्न भएको राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान गण्डकी प्रदेशको मैले उपाध्यक्ष पनि हुनुहुन्छ त्यसको लागि पनि हामी यहाँलाई हामीले पहिला बधाई पनि दिएको छौँ फेरि पनि बधाई छ र आज हामीसँग मन्जु बिक हुनुहुन्छ असाध्यै ठाडो भाकामा यहाँले गाएका गीतलाई दर्शक श्रोताले असाध्यै माया गर्नुभएको छ राजु परियारसँगको गीतलाई असाध्यै मन पराउनु भएको थियो र फेरि पनि हामी अर्कोचोटि ठाडो भाकामा पक्कै पनि हामी जोडिनेछौँ आज भने चेज गुरुङसँग त्यार्सै भाकामा चाहिँ यहाँ दोहोरी गाउनुहुनेछ र आज उहाँलाई भाकामा साथ दिन पछिल्लो समय स्टुडियोमा कोरस गायनमा अझै बढी भन्नुपर्दाखेरि हाम्रो लोक दोहोरी गीतमा असाध्यै हामीले सुमधुर आवाज सुन्ने गर्छौँ धेरैभन्दा धेरै हाम्रो रुपी सिन्जाली मगर हुनुहुन्छ यसै गरी यता प्रेमा राणा मगर र रुपी सिन्जाली मगर उहाँको एउटा जोडी छ धेरै स्टुडियोहरूमा उहाँहरूको हामीले आवाज सुन्न सक्छौँ धेरै गीतहरूमा यसै गरी प्रतिमा विश्वकर्मा यहाँ सबैलाई स्वागत छ र आज हामीसँग बाँसुरीमा हुनुहुन्छ करण परियार रोलपाली ठिटो हुनुहुन्छ यहाँलाई स्वागत छ यसै गरी मादलमा गोविन्द परियार हुनुहुन्छ रोल्पाबाटै हुनुहुन्छ यसै गरी मादलमा लुकमान घरती मगर हुनुहुन्छ बागलुङबाट यहाँलाई पनि स्वागत छ आज सारङ्गी संसारमा पहिलोचोटि आउनुभएको छ यहाँलाई एकदमै धेरै स्वागत छ हामी फेरि लामो सहकार्य गर्नेछौँ यसै गरी अक्टोपाडमा हुनुहुन्छ रमेश रेशमी मगर रूपन्देहीबाट र माथि चट्ट चस्मा लगाएर आज केही न केही उहाँको जानेवाला छ असाध्यै बहुप्रतिभाशाली कलाकार रविन्द्र सुनार हुनुहुन्छ यहाँलाई पनि स्वागत छ र साथमा किबोर्ड लिएर बस्नुभएको छ बाजा एक धुन अनेक भने जस्तै किबोर्डबाट धेरै धुनहरू सिर्जना गर्नुहुन्छ गेम थापा मगर यहाँलाई पनि स्वागत छ र आज हामीलाई
प्रत्यक्ष रूपमा सारङ्गी संसारको यो रमाइलो दोहोरीलाई हेरेर सुनेर आनन्द लिनका निमित्त टाढा टाढाबाट हाम्रा आदरणीय अतिथि पाउन मनोभावहरू हुनुहुन्छ, आदरणीय दिदीहरू दाजुहरू हुनुहुन्छ, सबै सबैलाई हार्दिक स्वागत गर्दछु सारङ्गी संसारमा। यसै गरी क्यामेरामा ताराकान्त विश्वकर्मा, पदमलु आगुन र लक्ष्मण लगन हुनुहुन्छ भने सम्पादन कक्षमा समीप पौडेल र खुमरीलाई पनि म आजको कार्यक्रममा विशेष सम्झना गर्न चाहन्छु। र अबको प्रस्तुति, आजको प्रस्तुति भाका भने आज हामीले आफैले सिर्जना गरेको भाका रहेको छ, सारङ्गी संसारकै सिर्जना भन्नुपर्छ। फुलको बास्नाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, आज को कति हाँसेर कसको मन कसरी बिगार्नुहुन्छ भन्ने कुरो अब दोहोरीमा प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला। अँधेर मुखे मै मात्र झैलाउँछ विशेष कुन चिज राम्रो छ भन त फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले खुसी भो मन त विशेष कुन चिज राम्रो छ भन त फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले यस्तै छ बानी अति भयो चिया कफी के खानी फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले यस्तै छ बानी अति भयो चिया कफी के खानी फुलको बासनाले मन त्यसै चिया कफीको लाछै
भन्छा यी सारै दिम कि बिन्ती आँखा त्यहाँ भन्दा नझिम कि फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँसनाले यी सारै दिम कि बिन्ती आँखा त्यहाँ भन्दा नझिम कि फुलको बासनाले हाँसिराछु हाँस्न नजान्ने नि फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले मन त्यसै तान्ने नि हाँसिराछु हाँस्न नजान्ने नि फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले त्यो हाँसोले मुटुमा घोच्दैछ किन मनले घिन लाग्दो सोच्दैछ फुलको बासनाले थे छिट्टै मन छुन्छ रे केटीलाई झन् दुई दोबर हुन्छ रे फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले छिट्टै मन छुन्छ रे केटीलाई झन् दुई दोबर हुन्छ रे फुलको Yeah.
दुख पनि भएन छ पाउँदै पेट गायो आगर न नपाउँदै फुलको बासनाले बिग्रियो तिमी हाँसनाले पाउँदै पेट गायो आगर न नपाउँदै फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँसनाले मन त्यसै बिग्रियो तिमी हाँसनाले चोटी भन्देऊ न काले मन पराए पर्वत झैँ ज्यान भाले फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँसनाले भन्देऊ न काले मन पराए पर्वत झैँ ज्यान भाले फुलको बासनाले मन यसै बिग्रियो हे झनै राम्रो देख्या छु कोटीमा मलो खाइदा मलाई नि खाइदैछ लसुन पोटी खाऊ सानो फाइदैछ मन त्यसै बिग्रियो तिमी हाँसनाले मलाई नि खाइदैछ लसुन पोटी खाऊ सानो फाइदैछ फुलको बासनाले मन त्यसै बिग्रियो ठोकेर पहिल्यै लैजाम जस्तो भो बोकेर फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँसनाले रौसी साठोकेर पहिल्यै लैजाम जस्तो भो बोकेर फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँसनाले
होइन क्यारे छेकेरा छेकेनी बोक्छु म त चार खुट्टै टेकेनी फुलको बासनाले मन देसै बिग्रियो तिमी हाँस्नाले छेकेरा छेकेनी बोक्छु म त चार खुट्टै टेकेनी फुलको बासनाले पोखाउली नसक्नी भा मैलाई नै बोखाउली फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले त्यही बेला पोखाउली नसक्ने भा मैलाई नै बोखाउली फुलको बासनाले मन त्यसै बिग्रियो चौतारोमा बस्या झै हुने भो फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले दुखीको जोनी भो चौतारोमा बस्या झै हुने भो फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले आभास मनमा आइसक्यो त्यो नगरम आमा झैँ लाइसक्यो फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले मनमा आइसक्यो त्यो नगरम आमा झैँ लाइसक्यो फुलको बासनाले तिम्रै नाम
न सम्झन घर स्यारदै बस्नी झै हुन पर्छ स्वास्नी त स्वास्नी झै फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले घर स्यारदै बस्नी झै हुन पर्छ स्वास्नी त स्वास्नी झै फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले देख्न सक्दिन म तिम्रो शरीर राम्रो सारफाटे छ तिम्रो फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले सक्दिन म तिम्रो शरीर राम्रो सारफाटे छ तिम्रो फुलको बासनाले मन त्यसै बिग्रियो जस्तै सम्झिन्छु सेलाउँछु नभनन्त काखैमा खेलाउँछु फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले सम्झिन्छु सेलाउँछु नभनन्त काखैमा खेलाउँछु फुलको बासनाले मन त्यसै बिग्रियो को माया लगाउने पालो रिसा होइन अनुहारै कालो फुलको बासना मन त्यसै बिग्रियो तिमी हाँस्नाले लगाउने पालो रिसा होइन अनुहारै कालो फुलको बासनाले मन त्यसै हे तन्ना खाको रातो र पिरो
मन परायो नराम्रोलाई राम्रो झैं गरायो फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हासनाले यति मन परायो नराम्रोलाई राम्रो झैं गरायो फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हासनाले मन त्यसै बिग्रियो तिमी हासनाले हे तिमलाई है नराम्रो चाहिँ भन्ने चाहिँ कल्ले हो राम्रो त छौ मन परायौ धन्नको हुन्छ र सर्वगुण सम्पन्न फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हासनाले परायौ धन्नको हुन्छ र सर्वगुण सम्पन्न फुलको बासनाले मन त्यसै खाना नदेर छाडेका कोही चाहिँ भने जुका झैँ ढाडेका फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हासनाले नदेर छाडेका कोही चाहिँ भने जुका झैँ ढाडेका फुलको बासनाले मन त्यसै बिग्रियो हे मोटै भानी म राम्री छैन र नहे पान म मान्छे होइन र फुलको डल्ले भानी खुसी छु यतिले किन स्वीकार गर्दैनन् केटीले फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हासनाले खुसी छु यतिले किन स्वीकार गर्दैनन् केटीले डल्ले भानी पराइ छु मन
फलको भाभा किन मन रुन्थ्यो नि रबर भाभै तन्काउन हुन्थ्यो नि फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले किन मन रुन्थ्यो नि रबर भाभा तन्काउन हुन्थ्यो नि फुलको वासनाले मिचेर बिजेत होला खुट्टामा खिचेर फुलको बासना मन त्यसै बिग्रियो तिमी हाँस्ना तिम्रो भाग मिचेर बिजेत होला खुट्टामा खिचेर फुलको बासना मन त्यसै बिग्रियो तिमी हाँस्ना तिले अचम्मै गर्ने भो घरको ढोका बढाउन पर्ने भो फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले अचम्मै गर्ने भो घरको ढोका बढाउन पर्ने भो फुलको बासनाले मन त्यसै बिग्रियो को त्रिपल साइजको खुट्टो नि फलामको मन त्यसै बिग्रियो तिमी हाँस्नाले अनि मलामको त्रिपल साइजको खुट्टो नि फलामको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले मोटो पतलो जोडी छ राम्रो
चाहिँ आओस् दुई जनाको गोता चाहिँ नजाओस् फुलको बासना मन तेजै बिग्रियो तिमी हाँस्नाले आओस् दुई जनाको गोता चाहिँ नजाओस् फुलको बासनाले मन तेजै बिग्रियो तिमी हाँस्नाले जन्मे सम्झिन्छु खोटी मारदिने हो चिमोटी चिमोटी सम्झिन्छु खोटी मारदिने हो चिमोटी चिमोटी फुलको बासनाले मन त्यसै बिग्रियो छोरोलाई नि जोगीलाई दान दिन्छु भन्दिन हान दिन्छु छोरो पनि जोगीलाई दान दिन्छु बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले होला म त भुइँ बुटानी तिम्रो ज्यानले देख्दिनौ खुटानी फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले म त भुइँ बुटानी तिम्रो ज्यानले देख्दिनौ खुटानी फुलको बासनाले मन त्यसै बिग्रियो हे
कतै त जान्न म नपाउनेलाई मरे नि लान्न म फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले कतै त जान्न म नपाउनेलाई मरे नि लान्न म फुलको हजुर एउटै नलाई रित्तै त जान्न म नपाउनेलाई मर नि लान्न म असाध्यै चोटिला चोटिला शब्दहरू प्रहार हुँदै थिए आजको यो दोहोरीमा अझै सुन्न मन थियो अझै रमाउन मन थियो तर समयको पाबन्दीले हामीले आजको यो दोहोरीलाई यहीँ समाप्त गरेका छौँ यति बेला भने म छोटो प्रतिक्रियाको लागि मन्जु विगतर्फ लाग्न चाहन्छु आज चिज गुरुङसँग पहिलोचोटि सारङ्गी संसारमा गाउनुभएको छ कस्तो अनुभूति गर्नुभयो धेरै धेरै धन्यवाद हाम्रो कमल दाई अनि सारङ्गी संसार सम्पूर्ण टिमलाई हाम्रो चिज जीसँग चाहिँ धेरै भेटघाट धेरै भयो नि हामीले यसरी गीत गाउन चाहिँ अहिलेसम्म गएको थिएनौँ मलाई फर्स्टचोटि गाउन पाएँ एकदमै रमाइलो लाग्यो उहाँले एकदमै एकदम हँसाउने गीत गाउनुहुन्छ मलाई पनि त्यस्तो अलिक खासै आउन्न भयो नि यसो गाउने कोसिस गरेँ एकदमै सहज तरिकाले गाइदिनु भयो चिजीलाई पनि धन्यवाद र सम्पूर्ण सारङ्गी संसार टिमलाई पनि धन्यवाद छ मन्जुबिका जो दोहोरीमा अत्यन्तै माहिर हुनुहुन्छ आज चिज गुरुङसँग पनि जोडका टोड गर्दै हुनुहुन्थ्यो तर समय अलिकति कम भयो खासै दोहोरी सकियो जस्तो हामीलाई लागेको थिएन तर समयले मात्रै हामीले रोकेका छौँ पक्कै पनि यो गीतको अर्को भाग छिट्टै आउने हामी एउटा प्रयास गर्नेछौँ र यति बेला पनि म चिज गुरुङतर्फ लाग्न चाहन्छु आज मन्जु विगतसँग गाउँदाखेरि धेरै रमाइलो शब्दहरू भन्नुभएको थियो अब चौतारीमै बसे जस्तो हुने भयो भन्ने कुराहरू पनि आएका थिए एकदमै रमाइलो रमाइलो टुक्का हान्न एकदमै माहिर हुनुहुन्छ आज कस्तो अनुभूति गर्नुभयो उहाँसँग गाउँदा धेरै धेरै धन्यवाद छ कमल सर लगायत सम्पूर्ण सारङ्गी संसार टिमलाई र धेरै समयको अन्तरालपछि चाहिँ सारङ्गी संसारमा आएको छु म पहिला जुरेन के कामले गर्दाखेरि सबैजनालाई धेरै धन्यवाद छ मन्जुसँग चाहिँ हाम्रो धेरै पहिलादेखिको भेट हो उहाँ चाहिँ धेरै वर्ष अगाडि उहाँ सानो हुनुहुन्थ्यो झन् म कति सानो थिएँ होला अनि पहिलो दोहोरी गएको चाहिँ पहिलोचोटि हो एकदमै हामीले गाउने कोसिस गरेका छौँ के कस्तो लाग्छ सारङ्गी संसारलाई हेरेर कमी कमजोरी औँल्याइदिनु होला लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद छ शेष गुरुङ यसै गरी मन्जु विकालाई आजको यो प्रस्तुतिको लागि दर्शक महानुभावहरू आजको दोहोरी तपाईँलाई कुन टुक्का मन पर्यो हामीलाई कमेन्ट गर्दाखेरि त्यो टुक्कासहित कमेन्ट गर्नुहोला किनकि त्यस्तो कुन कस्तो खालको दोहोरी मन पराउनुहुन्छ भन्ने हामीले जानकारी पनि प्राप्त गर्नेछौँ यहाँहरूबाट र आजको लागि पनि यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ यहाँहरूले स्पेस पकेट टेलिभिजन र सारङ्गी संसार हेर्दै गर्नुहोला नमस्कार Sad.